चिनिया मन्त्री एमसीसी बारेमा बोलेनन्, आश्वस्त पार्ने नेपालको प्रयास। भरतपुरमा एमाले काङ्ग्रेस र माओवादीलाई प्रतिष्ठानको महानगर। जनस्वास्थ्यमा खेलवाड, मूल्य बढाउन सिटामोलको तौल बढाइयो। नेकपा एमालेका अध्यक्ष केपी ओलीको टिप्पणी, माओवादीलाई पखाल्दा बागमती नै मौलियो। शेखर कोइरालालाई शेरबहादुर देउवाको जवाब, प्रचण्डलाई केपी ओलीसँग मिल्न दिने भए दिउँ। चीनले नेपाललाई हस्तान्तरण गर्यो पोखरा विमानस्थल। लुम्बिनीका यी 5वटा जिल्लामा अब झ्याप्प बिजुली नजाने। नेपाल र चीन बीच 9 बुँदे समझदारी। एमालेलाई गुल्मीमा हराउँछौ भन्दै माधव कुमार नेपालको भनाई। परराष्ट्र मन्त्री खड्का र चिनिया विदेश मन्त्री बीच भेटवार्ता। पछिल्लो 24 घण्टामा नेपालमा थप 8 जनामा कोरोना संक्रमण पुष्टि। काठमाडौँमा 3 जना। राजेन्द्र लिङ्गदेनको प्रश्न, शेरबहादुर देउवालाई 5 वर्ष दिएर देश बनाउलान् भन्दै कडा प्रश्न। सर्लाहीमा झडप हुँदा सांसद प्रमोद शाह घाइते। नेपालबाट चीनमा घाँस पनि निर्यात हुने। गठबन्धन विरुद्ध डटेर लड्न एमाले तयार छ भन्दै प्रदीप गेवालीको भनाई। गठबन्धन हलोमा लाग्ने लुडी जस्तै हो, लात्तीले दिएर अघि बढ्नुपर्छ भन्दै केपी ओलीको भनाई। कोरोना घटेको मात्रै हो, सकिएको होइन, यसले चेक्राइ गरे फेरि वर्ष भन्दै विशेषज्ञको भनाई। चीनले नेपाललाई 11.5 अर्ब अनुदान सहयोग दिने। साउदी अरबको सबैभन्दा ठूलो तेल कम्पनीमाथि मिसाइल आक्रमण। महावीर पुनको आविष्कार केन्द्रलाई करोड रुपियाँको पुरस्कार। सांसद शाहमाथि भएको आक्रमण बारेमा छानबिन हुन्छ भन्दै गृहमन्त्री बालकृष्ण खाँडको भनाई। दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन उपानी। सदाको चाहिँ आज पनि हामी उपस्थित भइसकेका छौँ आजका महत्त्वपूर्ण समाचारहरू लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रा मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हो भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। दर्शक महानुभाव, देशभित्रबाट हेर्नु भएको छ भने आफ्नो गाउँ ठाउँ सहर अनि जिल्लाको नाम लेखिदिनुहोला। विदेशबाट हामीलाई हेर्नु भएको छ भने कुन देशबाट हेर्नु भएको छ त्यो कुरा पनि तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचारहरू सुरु गरौँ। पहिलो समाचार, चिनिया विदेश मन्त्री एमसीसी बारेमा बोलेनन्, आश्वस्त पार्न नेपालको प्रयासको प्रसङ्गबाट। नेपाल भ्रमणमा रहेका चिनिया विदेश मन्त्री वाङ यीले प्रधानमन्त्री शेरबहादुर देउवा र विदेश मन्त्री डाक्टर नारायण खड्कासँग भेटवार्ता गरेका छन्। शनिबार सिंहदरबार स्थित परराष्ट्र मन्त्रालय पुगेर विदेश मन्त्री यीले सुरुमा नेपाली समकक्षी खड्कालाई भेटेका थिए भने त्यही नेपाल र चीन बीच द्विपक्षीय वार्ता भएको छ, जसका आधारमा दुई देशबीच 9वटा सम्झौता तथा समझदारी पत्रमा हस्ताक्षर भएको छ। सिंहदरबारबाट बालुवाटार पुगेका विदेश मन्त्री यीले प्रधानमन्त्री शेरबहादुर देउवासँग शिष्टाचार भेट गरेका छन् भने शेरबहादुर देउवाको उपस्थितिमा चीनको ऋण सहयोगमा बनेको पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको चाबी नेपाली समकक्षी खड्कालाई बुझाएका छन्। परराष्ट्र मन्त्री खड्काका अनुसार भेटवार्ताहरूमा चिनिया विदेश मन्त्रीले अमेरिकी सहयोग परियोजना एमसीसी बारेमा कुरा उठाएनन्। बरु एमसीसी अनुमोदन गर्नुअघि चीनले देखाएको चासोलाई बुझेका खड्का आफैले चाहिँ आश्वस्त पार्ने प्रयास गरेका छन्। एमसीसी बारेमा कुरै उठेन, बरु मैले भने कि नेपालको कुनै पनि देशबाट प्राप्त विकास सहयोग विशुद्ध विकासका लागि हुन्छन्। खड्काले सञ्चारकर्मीहरूसँग भनेका छन्, कुनै पनि विकासका परियोजना र राजनीतिक वा अन्य शर्तहरू स्वीकार गरेर लिँदैनौँ। कुनै पनि विकासका परियोजनाहरू विकासका कामका लागि प्रयोग गर्ने सुनिश्चितता हामी प्रदान गर्छौँ भनेर मैले भनेको छु। अधिकारीका अनुसार विदेश मन्त्रीको भ्रमणका क्रममा बीआरआईमा पनि ठोस प्रगति भएको छैन। बीआरआईमा नेपालले सन् 2017मा हस्ताक्षर गरेको थियो, तर त्यस अन्तर्गतका कुनै पनि परियोजना यसअघि बढेको छैन भन्दै बताइएको छ। त्यसैगरी दर्शक महानुभाव, नेपाल र चीन बीच 9वटा समझदारी भएको छ। ती समझदारी के हुन् त? दर्शक महानुभाव, आजको भिडियो केही लामो हुन सक्छ, भिडियोलाई अन्तिमसम्म हेर्न भने नबिर्सिनुहोला। चीन र नेपाल बीच भएको समझदारीको पहिलो नम्बरमा आर्थिक तथा प्राविधिक सहयोग सम्बन्धी समझदारी। त्यसैगरी 2 नम्बरमा नेपालमा चीन नेपाल अन्तर्देशीय रेलवे परियोजनाको सम्भाव्यता अध्ययनका लागि प्राविधिक सहायता योजना। त्यसैगरी नेपाल चीन पावर ग्रिड इन्टरकनेक्सन सम्भाव्यता अध्ययनका लागि सहयोग सम्झौता। सुरक्षित रूपमा स्वास्थ्य घाँस नेपालबाट चीन निर्यात गर्ने सम्बन्धी समझदारी। चीनमा आयातित 98% वस्तुका लागि शुल्क मुक्त कारोबारको विनिमय पत्र। अरनिको राजमार्ग तेस्रो चरण मर्मत सम्भार परियोजना हस्तान्तरणको प्रमाणपत्र। रेलवे क्षेत्रमा सहयोग अभिवृद्धि सम्बन्धी 7औं बैठकको दस्तावेज। कोभिड-19 चीन सहायता अन्तर्गत नेपाललाई 5औं र 6औं खेपमा 40 लाख सिनोभ्याक खोप आपूर्ति र स्वीकृतिको प्रमाणपत्र। चितवन स्थित बीपी कोइराला क्यान्सर अस्पतालमा सेवा गर्न चिनिया चिकित्सक टोली पठाउने सम्बन्धी समझदारीसँगै यी 9वटा समझदारी भएको बताइएको छ।
नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले स्थानीय तह निर्वाचनमा नेकपा एमाले पार्टीलाई गुल्मीमा पराजित गर्ने बताएका छन्। जिल्ला स्तरीय अगुवा कार्यकर्ता भेलालाई तमघासमा सम्बोधन गर्दै अध्यक्ष नेपालले गुल्मीमा एमालेलाई जित्न नदिने बताएका हुन्। 30 वैशाखमा हुने स्थानीय तह निर्वाचनमा एमालेलाई हराउने एकीकृत समाजवादीकी सचिव तथा शहरी विकास मन्त्री रामकुमारी झाँक्रीलाई केही दिन जिल्लामा बसेर काम गर्न अध्यक्ष नेपालले निर्देशन दिएका छन्। जसरी राजतन्त्र हटाउन आन्दोलनमा उत्रिएका थियौं, अब ओली प्रवृत्तिका निम्ति सबै शक्ति एक भएर अगाडि बढ्नेछौं भन्दै उनले भनेका छन्। नेता नेपालले एमाले अध्यक्ष केपी शर्मा ओलीको अहंकारी सोचका कारण सातै प्रदेशमा एमालेमाथि सूर्यग्रहण लागेको टिप्पणी गरेका छन् र एमालेमा विचार सिद्धान्त केही नभई ओलीका आसेपासेहरू मात्र रहेको उनले आरोप समेत लगाएका छन्। दर्शक महानुभाव, सडकको विषयलाई लिएर सर्लाहीको ईश्वरपुर नगरपालिकामा भएको झडपमा प्रतिनिधि सभा सदस्य प्रमोद शाह घाइते भएका छन्। नगरपालिकाको वडा नम्बर 6 बोयलबास बजारमा शनिबार सडकको विवाद भएर दुई पक्षबीच झगडा हुँदा सांसद शाह घाइते भएका जिल्ला प्रहरी कार्यालय सर्लाहीका प्रवक्ता माधव प्रसाद बुढाथोकीले जानकारी दिनुभएको छ। टाउकोमा चोट लागेका कारण शाहलाई उपचारका लागि काठमाडौँ पठाइएको छ। बोयलबास बजारमा सडक विस्तार गर्ने क्रममा केही दिन अघि फुलजोर युवा क्लबको भवन भत्काइएको थियो। स्थानीय युवाले क्लबको भवन सोही ठाउँमा बनाउनु पर्ने भनिरहँदा सांसद शाहले अर्को ठाउँमा बनाउनु पर्ने बताएपछि दुई पक्षबीच विवाद भएको हो। सोही विवादका क्रममा झडप भएको प्रहरीको भनाइरहेको छ। घटनाको विषयमा अनुसन्धान भइरहेको प्रहरीले बताएको छ। चीनले नेपाललाई चिनिया युवान 600 मिलियन $11.5 अर्ब रुपैयाँ अनुदान सहयोग उपलब्ध गराउने भएको छ। नेपाल र चीनबीच शनिबार हस्ताक्षरित आर्थिक तथा प्राविधिक सहयोग सम्झौता अन्तर्गत उक्त रकम उपलब्ध गराइने भएको हो। परराष्ट्र मन्त्रालयका एक अधिकारीका अनुसार चिनिया राष्ट्रपति सी जिनपिङले 2.5 वर्ष अघि नेपाल भ्रमणमा घोषणा गरेको 56 अर्ब अनुदान सहयोग कार्यान्वयन अन्तर्गत 1 वर्षका लागि 11.5 अर्ब अनुदान चीनले दिने भएको हो। सन् 2020मा उक्त सहयोग नेपालले लिनुपर्ने थियो। अहिले त्यही 56 अर्ब अन्तर्गत 11.5 अर्ब सहयोग कार्यान्वयन सम्बन्धी सम्झौता हस्ताक्षर भएको हो। चीनसँगको परामर्शपछि शिक्षा र स्वास्थ्य क्षेत्रमा उक्त रकम खर्च गर्ने योजना सरकारले बनाएको छ। गैराविसे नेपाली संघ र बीबी फाउन्डेसनको संयुक्त पहलमा नेपालकै ठूलो धनराशिको पुरस्कार महावीर पुन र उनीद्वारा सञ्चालित राष्ट्रिय आविष्कार केन्द्रलाई प्रदान गरिएको छ। नेपालको विकासमा वैज्ञानिक एवं सामाजिक अभियन्ता पुन र आविष्कार केन्द्रले पुर्याएको योगदानको कदर स्वरूप गैराविसे नेपाली संघ तथा बीबी फाउन्डेसनद्वारा संयुक्त रूपमा 1 करोड रुपियाँको भवन कीर्ति रत्न पुरस्कार प्रदान गरिएको हो। बीबी फाउन्डेसनका अध्यक्ष तथा गैराविसे नेपाली संघका पूर्व अध्यक्ष भवन भट्टले शनिबार 10औं सम्मेलनमा अवसर उक्त पुरस्कारको घोषणा गरेका हुन्। हरेक 2 वर्षमा प्रदान गरिने भवन कीर्ति रत्न पुरस्कार गैराविसे नेपाली संघको 10औं सम्मेलनका अवसरमा प्रथम पटक प्रदान गरिएको हो। गैराविसे नेपाली संघ अभिभावकत्वमा पुरस्कारको कार्यविधि बनाएर बीबी फाउन्डेसनले नेपाल र नेपालीको लागि योगदान गर्ने नेपाली वा गैराविसे नेपाली तथा संस्थाहरूलाई संघको सम्मेलनको अवसरमा प्रदान गरिने बीबी फाउन्डेसनले जनाएको छ। भट्टले नेपाल र बाहिर पनि देशको विकासका लागि धेरै मानिस काम गरिरहेको बताउँदै समाज परिवर्तन गर्न खोजिरहेका सबै सकारात्मक ऊर्जाहरूलाई जोड्न यस पुरस्कारले भूमिका खेल्ने पनि बताएका छन्। गृहमन्त्री बालकृष्ण खाँडले सर्लाहीको ईश्वरपुर नगरपालिका 6 पुरानो नगरपालिका चोकमा जनता समाजवादी पार्टीका प्रमुख सचेतक प्रमोद शाहमाथि भएको सांकेतिक आक्रमणको छानबिन गरिने बताएका छन्। शनिबार बिहान भएको आक्रमणमा घाइते शाहलाई मेडिसिटी अस्पतालमा पुगेर भेट्दै गृहमन्त्री खाँडले घटनाको छानबिन गरी दोषी उप कारबाही गरिने समेत बताउनु भएको छ। माननीय प्रमोद शाहमाथि भएको आक्रमणको छानबिन हुन्छ। शनिबार साँझ शाहलाई मेडिसिटी अस्पतालमा भेट्दै गृहमन्त्री खाँडले भनेका छन्, छानबिनमा दोषी देखिएका माथि कारबाही हुन्छ। भेटमा गृहमन्त्री खाँडले सांसद शाहको शीघ्र स्वास्थ्य लाभको कामना समेत गरेका छन्। पार्टीको कामको सिलसिलामा गृह जिल्ला सर्लाही पुगेका सांसद शाहको आक्रमणबाट टाउकोमा गहिरो चोट लागेको छ भने यसैबीच गृहमन्त्री खाँडले घटनाको यथार्थ पत्ता लगाउन गृह प्रशासन र सुरक्षा निकायलाई समेत निर्देशन दिएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेनले प्रधानमन्त्री शेरबहादुर देउवाले अबको कति समयमा शेरबहादुरले देशलाई सक्षम बनाउन सक्छन् भनेर प्रश्न गरेका छन्। शनिबार काठमाडौँमा आयोजित कार्यकर्ता भेला तथा पार्टी प्रवेश कार्यक्रममा उनले नेपाली कांग्रेस, नेकपा एमाले र नेकपा माओवादी केन्द्रले कति समय पाएमा देश सक्षम बनाउन सक्छन् भन्ने प्रश्नको जवाब उनीहरूसँगै नभएको समेत बताएका छन्। उनले 31 वर्षसम्म नेपाली कांग्रेस, नेकपा एमाले र नेकपा माओवादी केन्द्रले नै सरकार चलाइरहेको भन्दै अब पनि उनीहरूलाई नै जिताएर देश बन्छ भन्नु मूर्खता भएको टिप्पणी गरेका छन्। बडो आदर्शपूर्वक भनौं, शेरबहादुर देउवालाई अब कति पटक वा कति वर्ष थपिदियो भने उहाँ देश बनाउन सक्षम हुनुहुन्छ। कोही कांग्रेसको नेता हुनुहुन्छ शेरबहादुर देउवालाई अब 5 वर्ष दिएर देश बन्न सक्नुहुन्छ भन्दै उनले प्रश्न गरेका छन्। अथवा केपी ओली प्रचण्ड उहाँहरूलाई कति वर्ष र कति कार्यकाल थपेपछि यो देश बन्छ भन्दै
उनले एक बडा प्रश्न गरेका छन्। अध्यक्ष लिङदेनले मूलधारमा रहेको पार्टीको दिमाग बाँझो भइसकेको भन्दै जति भोट दिए पनि उनीहरूले देश नबनाउने दाबी गरेका छन्। यिनीहरूलाई जति भोट दिए पनि देश बनाउँदैनन्। यिनीहरूको दिमाग बाँझो भइसक्यो, अब त्यो उर्वरता आउनेवाला छैन, अब हामीलाई पर्खने छुट र सुविधा छैन भन्दै उनले भनेका छन्। पछिल्लो 24 घण्टामा नेपालमा थप 8 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 1697 पीसीआर परीक्षणमा 8 जनामा कोरोना संक्रमण पुष्टि भएको हो भने काठमाडौँमा 3 जना, ओखलढुङ्गामा, मोरङ, स्याङ्जा, रोल्पा र दाङमा एक जनामा कोरोना संक्रमण पुष्टि भएको हो। 959 जनामा एन्टिजेन परीक्षण गर्दा कसैमा पनि कोरोना संक्रमण पुष्टि नभएको मन्त्रालयले जनाएको छ। पछिल्लो 24 घण्टामा 210 जना कोरोना संक्रमण मुक्त भएका छन् भने हाल देशभर कोरोना भाइरसका सक्रिय संक्रमितको संख्या 1758 रहेको छ। त्यसैगरी दर्शक महानुभाव, पछिल्लो समय कोरोना संक्रमण शिथिल बन्दै गएपछि सर्वसाधारणहरूले हेलेचेक्राइ गर्न थालेका छन्। अधिकांश सर्वसाधारणले मास्कको प्रयोग गर्न छाडेका छन्। आसन्न स्थानीय तहको चुनावी तयारीका लागि साना ठुला सबै राजनीतिक दलहरूले भेला सभा सम्मेलन गरिरहेका छन्। देश विकासका गफ चुड्दै जनताहरूलाई सपना देखाउन दौडधुप गरिरहेका तल्ला तहदेखि उच्च तहका नेता कार्यकर्ताहरूले स्वास्थ्यका सामान्य मापदण्डहरूलाई समेत व्यवस्था गरेका छन्। सर्वसाधारणहरू पनि आफ्नो स्वास्थ्यको लागि खासै सचेत भन्ने देखिँदैनन्, जसका कारण अहिले मास्क प्रयोगकर्ता कम हुँदै गएका छन् र सरकारले जारी गरेको निर्देशन दिन दहाडै उल्लङ्घन भइरहेको छ। बिस्तारै सामान्य अवस्थामा फर्किएको जीवनसँगै स्वास्थ्यका साधारण नियम उल्लङ्घन हुँदा नियम पालना गर भन्ने निकाय स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय पनि निरीह बनेको छ। यानि कि कोरोना घटेको मात्रै हो, सकिएको होइन, हेलेचेक्राइ गरे फेरि बढ्छ भन्दै बताइएको छ। चीन सरकारद्वारा निर्मित पोखरा अन्तर्राष्ट्रिय विमानस्थल शनिबार नेपाल सरकारलाई हस्तान्तरण गरिएको छ। नेपाल भ्रमणमा रहेका चिनिया विदेश मन्त्री वाङ यीले परराष्ट्र मन्त्री डाक्टर नारायण खड्कालाई पोखरा विमानस्थलको साँचो हस्तान्तरण गरेका हुन्। उक्त समारोहमा प्रधानमन्त्री शेरबहादुर देउवा पनि सहभागी भएका थिए। विमानस्थलको साँचो चिनिया विदेश मन्त्रीबाट परराष्ट्र मन्त्री खड्कालाई हस्तान्तरण गरे लगत्तै पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा सो विमानस्थलको निर्माण कम्पनीलाई संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलेले कदर पत्र समेत प्रदान गर्नेछन्। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलका आयोजक प्रमुख विनिश मुनकर्मीका अनुसार अहिलेसम्म विमानस्थलको 93% काम सकिएको छ र साथमा चीनले नेपाललाई पोखरा विमानस्थल हस्तान्तरण गरेको छ। नेकपा एमालेका उपमहासचिव एवं पूर्व परराष्ट्र मन्त्री प्रदीप गेवालीले गठबन्धन विरुद्ध डटेर लड्न एमाले तयार भएको बताएका छन्। एमालेले सधैँ राष्ट्रियताको झण्डामाथि उठाउने काम गरेको भन्दै उनले गठबन्धनका दलहरू मिलेर पनि एमालेलाई हराउन नसक्ने ठुक्वा गरेका छन्। अग्रगमन र प्रतिगमनको लडाईँका रूपमा यो निर्वाचन रहेको उनको तर्क रहेको छ। ललितपुरको गोदावरी नगर कमिटीले शनिबार टाहाखेलमा गरेको अगुवा कार्यकर्ता भेला तथा प्रशिक्षण कार्यक्रममा बोल्दै उपसचिव गेवालीले बिन्ती पत्र हालेर बनेको गठबन्धनले आफ्नै स्वार्थ मात्र हेर्ने आरोप लगाएका छन् भने आर्थिक विकास र समृद्धि अहिलेको आवश्यकता रहेको बताउँदै उनले राष्ट्रियता बलियो बनाउन एमालेको विकल्प नभएको दावी समेत गरेका छन्। कार्यक्रममा विभिन्न दल परित्याग गरी आएकालाई पार्टीमा प्रवेश समेत गराइएको छ। यमनका हुती विद्रोहीहरूले साउदी अरबको एउटा ठूलो ऊर्जा केन्द्रमाथि शुक्रबार मिसाइल हमला गरेका छन्। साउदी अरबको नेतृत्वमा रहेको गठबन्धनले पनि देशको सबैभन्दा ठूलो तेल कम्पनी आरामकोको जेद्दाह स्थित पेट्रोलियम उत्पादन तथा वितरण केन्द्रमा मिसाइल हमला भएको जनाएको छ। यस हमलापछि 2 ठूला तेल भण्डार ट्याङ्करमा भीषण आगो लागेको छ, तर यो हमलामा कसैको ज्यान भने गएको छैन। शुक्रबार गठबन्धनको तर्फबाट सरकारी सञ्चार माध्यम मार्फत जारी विज्ञप्तिमा जेद्दाह हमलामाथि लागेको आगो नियन्त्रणमा लिएको जनाइएको छ। उता साउदी अरबको अल खबरिया टिभी च्यानलमा प्रसारित लाइभ भिडियो फुटेजमा शनिबार पनि आगो लागिरहेको देख्न सकिन्थ्यो। विशेष गरी साउदी अरबको सबैभन्दा ठूलो तेल कम्पनीमाथि मिसाइल आक्रमण गरिएको छ। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा र नेता शेखर कोइराला बीच चुनावी गठबन्धनलाई लिएर जुहारी चलेको छ। शनिबार काठमाडौँमा आयोजित कार्यक्रममा दुवै नेता एउटै मञ्चमा थिए। कोइरालाले गुट उपगुटलाई मिलाएर जाने हो भने गठबन्धन आवश्यक नभएको बताएका थिए। गठबन्धन गरिरहने हो भने कांग्रेसको हालत पनि भारतको कांग्रेस आइको जस्तै हुन्छ कि भन्ने चिन्ता लागेको उनले बताएका छन्। प्रधानमन्त्री समेत रहेका कांग्रेस सभापति शेरबहादुर देउवाले भने एमाले र माओवादी मिल्दा स्वयं शेखर कोइरालाले चुनाव हारेको स्मरण गरेका छन्। एमाले र माओवादी फुटे हामी जितिहाल्छौँ भन्दा फेरि मिलिदिए भने नि भन्दै उनले अघि भनेका छन् उहाँहरू मिल्ने सम्भावना घटेको छैन, मिल्न दिने भए दिउँ के भएर भन्दै प्रश्न पनि गरिएको छ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले हार्ने चुनाव नलड्ने भन्दै उनले भनेका छन् जहाँ सजिलो हुन्छ त्यही मिलिदिन्छ, त्यो पनि बुझ्नु पर्यो नि भन्दै उनले बताएका छन्। कांग्रेसमा हिजो गुट रहेको र आज पनि गुटमुक्त नहुने भन्दै देउवाले स्थानीय चुनाव सजिलो नभएको बताएका छन्।
काङ्ग्रेसले भन्दा धेरै एमाले र माओवादीले जितेको भन्दै उनले कमसेकम त्यहाँ मिलेर लड्नुपर्ने बताएका छन्। उनले अघि भनेका छन्, ओली कमजोर छ भन्नु झुट हो, ओलीजीको पार्टी धेरै बलियो छ। गठबन्धनको पक्षमा उभिँदै आएमा देउवालाई आफूले प्रधानमन्त्री बनाउन सहयोग गर्ने दलहरूलाई गेट आउट भन्न नमिल्ने समेत बताएका छन्। तत्कालीन प्रधानमन्त्री ओलीले संसद विघटन गर्दा आफू चुनावकै पक्षमा रहेको तर अदालतले संसद पुनर्स्थापना गरेको र सबैको सहयोगमा आफू प्रधानमन्त्री भएको भन्दै उनले देउवाले भनेका छन्, प्रधानमन्त्री बनाउने साथीहरूलाई अहिले मैले गेट आउट भन्न मिल्छ भन्दै उनले कडा प्रश्न पनि गरेका छन्। सरकारले सिटामोलको वजन बढाएर मूल्य वृद्धि गरेको छ। बिहिबार बसेको औषधि सल्लाहकार समितिको बैठकले झण्डै 50 वर्षदेखि 500 एमजीमा उत्पादन हुँदै आएको सिटामोललाई 650 एमजीमा उत्पादनका लागि औषधि व्यवस्था विभागलाई अनुमति दिएको हो। औषधि उत्पादकहरूले हालै प्रति ट्याब्लेट 1 रुपियाँ पर्ने सिटामोलको मूल्य बढाउन सरकारलाई दबाब दिँदै आएका छन् भने तर सरकारले 500 एमजीमा मूल्य नबढाउने भएपछि त्यसको साटो वजन बढाएर सही अनुपातमा मूल्य बढाउने चलखेल भएको औषधि व्यवस्था विभागकै कर्मचारीहरू पनि बताउँछन्। सिटामोलको वजन बढेसँगै 1 ट्याब्लेटको सिटामोलको मूल्य 2 रुपियाँ भन्दा बढी निर्धारण गर्ने तय भएको छ। तर उपभोक्ता अधिकार कर्मीले सरकारको यो कदमको भने विरोध जनाएका छन्। परीक्षण नै नगरी औषधि उत्पादकको दबावमा बढी तौलको सिटामोल उत्पादन गर्न स्वीकृति दिँदा नागरिकको स्वास्थ्य असर पार्ने उनीहरूको भनाइरहेको छ। विज्ञ सल्लाहकारले राखेका अनुसार 60 वर्षभन्दा माथिका नागरिकहरूलाई 500 एमजीले प्रभावकारी काम नगरेको सुझाव आएपछि 650 एमजीको पारासिटामोल दर्ता गर्ने निर्णय भएको विभागका प्रवक्ता सन्तोष केसीले बताएका छन्। यानि कि जनस्वास्थ्यमा खेलबाड गर्न मूल्य बढाउन सिटामोलको तौल बढाइयो भन्दै बताइएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सत्तारूढ गठबन्धन हलोमा लाग्ने लुडी जस्तै भएको बताएका छन्। पार्टी निकट नेपाल मुस्लिम इत्तेहाद संगठनको 6औं राष्ट्रिय महाधिवेशन उद्घाटन समारोहलाई सम्बोधन गर्दै उनले आफूले हलो जोत्ने बेलाको कहानी सुनाउँदै यस्तो बताएका हुन्। म युवा हुँदा हलो जोत्थे, हलोमा झारपात आएर हलो चल्न दिँदैन, त्यसलाई हाम्रो भाषामा लुडी भन्छ, त्यसलाई बिस्तारै दिनुपर्छ अनि फेरि जोत्नुपर्छ, हाम्रो तरिका त्यही हो। सत्ता गठबन्धनलाई लक्षित गर्दै ओलीले भनेका छन्, यिनीहरूको मोर्चा भनेको हलोमा लुडी जस्तै हो, झारपातहरूको मोर्चा। उनले एमालेसँग कसैले पनि एक्लै चुनाव लड्ने आँट नगरेको बताएका छन्। काङ्ग्रेस सभापति शेरबहादुर देउवाले एमालेसँग एक्लै लड्न नसक्ने भन्दै आफ्नो पार्टीका जिल्ला सभापतिहरूलाई हप्काएको समेत उनले सुनाएका छन्। ओलीले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई कसै गरी पनि सुधार्न नसकेको टिप्पणी पनि गरेका छन्। कपिलवस्तु अर्घाखाँची पाल्पा गुल्मी प्युठानको विद्युत आपूर्तिलाई भरपर्दो एवं गुणस्तरीय बनाउन महत्त्वपूर्ण मानिएको मोतीपुर सन्धि खर्क प्रसारण लाइन र सबस्टेसन शनिबार एकैसाथ उद्घाटन गरिएको छ। सो प्रसारण लाइन र सबस्टेसन सञ्चालनमा आएपछि स्थानीय क्षेत्रमा सहज विद्युत आपूर्ति हुने तथा विद्युतको प्राविधिक चुहावट पनि कम हुने नेपाल विद्युत प्राधिकरणले जनाएको छ। कपिलवस्तुको मोतीपुरबाट अर्घाखाँचीको सन्धि खर्कसम्मको 132 किलोभोल्ट केबी क्षमताको डबल सर्किट प्रसारण लाइन आजदेखि सञ्चालनमा आएको भने सोही प्रसारण लाइन अन्तर्गत सन्धि खर्क नगरपालिका 6 फुदङवाङमा निर्माण गरिएको 132 केबी क्षमताको सबस्टेसन पनि सञ्चालनमा आएको छ। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री पम्फा भुसालले शनिबार सन्धि खर्कमा आयोजित एक समारोहमा प्रसारण लाइन र सबस्टेसनको उद्घाटन समेत गरेकी छन्। यानि कि लुम्बिनीका हामीले बताएका यी 5वटा जिल्लामा झ्याप बिजुली जाने समस्या अन्त्य भएको बताइएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेकपा माओवादी केन्द्र र यसका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड अझै पनि नसुध्रिएको टिप्पणी गरेका छन्। अहिलेसम्म माओवादीले पिरोल्न नछाडेको भन्दै ओलीले प्रचण्डलाई सच्याउन सकिन्छ कि भनेर प्रयास गरेको तर असफल भएको बताएका छन्। शनिबार पार्टीको भातृ संगठन मुस्लिम इत्तेहाद संगठनको अधिवेशन उद्घाटन गर्दै उनले माओवादीले युवाहरूलाई समाजवादको सपना देखाएर अल्मल्याएको बताएका छन्। हाम्रो बागमती नै मैलियो, माओवादीलाई पखाल्दा घरमै ल्याएर कोसिस गरियो तर अन्तिममा उनले भनेका छन्। ओलीले निलो स्यालले जंगलमा सबैलाई भ्रम छरेर काबुमा राखेको कथा सुनाउँदै प्रचण्डले पनि त्यसै गरेको बताएका छन्। उनले कतिपय युवाहरू निर्दोष भए पनि प्रचण्डलाई पत्याएर गलत बाटोमा लागेको पनि उनले बताएका छन्। यानि कि माओवादीलाई पखाल्दा बागमती नै मैलियो भन्दै केपी ओलीले टिप्पणी गरेका छन्। दर्शक महानुभाव, अन्तिममा तपाईहरूलाई पल शाह सम्बन्धी केही खबर बताउन चाहिँ। नायक पल शाह अहिले जेलमा रहेका छन्। कारागार चलान भइसकेका छन्। पूर्वपक्षका लागि यसबारेमा तपाईहरूलाई थाहा नै छ। दर्शक महानुभाव, पल शाह अब छिटै रिहा हुन सक्ने पनि पलका वकिलले जानकारी गराएका छन्। यसबारेमा पनि तपाईहरूलाई हामीले बारम्बार पहिलेका रिपोर्टहरूमा पनि जानकारी गराउँदै आएका छौँ। पल शाह तरोटीमा रिहा हुन सक्ने समेत पलका वकिलले बताइसकेका छन् र नायक पल शाह एक गायिका नाबालिकामाथि जबरजस्ती गर्नेको मुद्दामा कारागारभित्र रहेका छन्। यसबारेमा केही महत्त्वपूर्ण खबर आउन भने अझै बाँकी रहेको छ। यसबारेमा थप केही जानकारीमा तपाईहरूमाझ पक्कै पनि लिएर आउने नै छौँ। दर्शक महानुभाव, यससँगै तपाईहरूमाझ आजका सबै मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईहरूमाझ नयाँ रिपोर्टहरूको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।